नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। आज के को खुशियाली में हो बिहान उठे देखि नाचे को नाचे छौ त ठुलै काम बन्यो कि क्या हो नाच्न त नाच्यौ काका तर के नाचे यस्तो तिम्रो ढङ्गै पुगेन तिमी भन्दा त बरु मै राम्रो नाच दिन्छु जान्ने मेरो ड्यान्सले नराम्रो भन्ने मेरो ड्यान्सले राम्रो नराम्रो छुट्याउनु पोस् त ड्यान्स मास्टर हो खुरुक्क भित्र गया अहिले डडानुले पालो नपाउला नि फेरि बिहानदेखि दसवटा गीत पनि नाचिसके कसैले खोट लाएको छैन यो डाममा आए चाहिँ खोट लाउँछ बा नाच्ने हो म त आज दिनभरि नाच्ने हो दिन त काट्नु पर्यो नि होइन अब यो गीतमा चाहिँ खासै मजा आएन अर्को गीतमा नाच्नु पर्यो बाजे नमस्कार नमस्कार यो गाउँमा नयाँ खोलेको भ्याली भ्यू होटल कता होला मेरी आमै भलिबल होटल किन उल्ला बाबु बाजे मेरो घर चाहिँ ओखर पौवा म इन्डियाको एउटा ठुलो होटलमा कुकमा कार्यरत छु अब यो गाउँमा पनि एउटा ठुलो होटल खोलेको छ अरे भनेर म आएको यतै काम पाइयो भने किन इन्डिया जानु भनेर नि बाजे यदि मैले यहाँ कुकको जारी पाएँ भने होटल कसरी चलाउनु पर्छ र मसँग कति सिप रहेछ भन्ने कुरो म देखाइदिन्छु तपाईँको सिप देखाउने मौका त म दिन्थे बाबु तर के गर्नु यो होटल खोलेर फाइदा हुन्छ त फाइदा हुन्छ भने भन्नुहोस् है म लगानी गर्न तयार छु आज बिहानैदेखि पैसा कहाँ केमा लगानी गरौँ भनेर छटपट हात मात्र भइरहेछ मलाई त्यसो भए त होटलमै लगानी गर्नुहोस् न त बाजे म नगदी फाइदा हुन्छ वहाँ हाम्रो इन्डियाको सबैले होटल खोलेर प्रशस्त पैसा कमाएको छ आठ दसवटा त बिल्डिङ छ उसको आठ दसवटै बिल्डिङ ल बाबु अब तपाईँले दायाँ बायाँ कतै पनि हेर्ने होइन भलिबल होटलतिर पनि हेर्ने होइन इन्डियातिर पनि हेर्ने होइन मारि मेरै घरमा बस्ने योजना बनाउने होटल चलाउने लगानी गर्ने त म छँदैछु नि घर बाबु अहिलेलाई चाहिँ 200 रुपियाँ चाहन्छु होला यो घरको एक्लो म यो घरको एक्लो म बेला से मेरो नाम अरु कोही छैनन् यहाँ आफै गर्छु काम लासे ओहो पाणे बा के छ तेरो अल्ली चल्ली तसँग टाइम छ भने एउटा छलफल गरौँ भनेर आएको के छ तेरो टाइम खै टाइम छ भन्नु कि छैन भन्नु कि म त केही सोच्नै सकिरहेको छैन किन भन्न अब किन हुनु नि त पनि उता बिलायतबाट यही देशमा केही गर्नुपर्छ भनेर फर्केर आएको युवा म पनि यही स्वदेशमै बसेर केही गर्नुपर्छ भन्ने जल्दो भल्दो बुढो युवा
त्यही भएर तँ र म मिलेर यही गाउँमा एउटा होटेल खोल्नु पर्यो, बुझिस्? खै होटेल खोल्ने कि नखोल्ने कि म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब होटेल चाहिँ नखोलु होला पाँडे। मलाई पल्लो घरे ज्योतिषले होटेलभन्दा तल फलामको व्यापार गर्दाखेरि एकदमै राम्रो हुन्छ भन्या छ। सायद अब नाइट बस किन्नु पर्ला पाँडे। मेरी आमै नि नाइट बस पो किन्ने। ठिक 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 ठिक। अब आउँदा जाँदा गाडीमा पैसा उठाउने काम म गरिदिइहाल्छु, तर खाना चाहिँ मलाई खुको मिलिजुली होटेलमै खानु पर्छ है। फेरि यो होटेल लाइन भन्दा गाडी लाइन नै ठिक नि, होइन? खै ठिक भन्नु कि बेठिक भन्नु कि, म त केही छुट्टो नै सकिरहेको छैन। त फटासम्म मिलेर मलाई कुनै काम गर्नु छैन। अब त जे गरिन्छ एक्लै गरिन्छ। मलाई फटा भन्नु, तेरो अगाडि यही गाउँमा होटेल खोलेर मनकी पैसा कमाएर भरमार होटेल चलाएर देखाइदिन्छु म। एउटा नाइटो बस किनेर आउँदा जाँदा मैले खुमै भात खुवाएर बाहिरको बाटो हल्लाएर हिँड्छु म। तलै पाडे हटा, अब त बाहिर हल्लाएर हिँड कि नहल्लाइ हिँड कि मलाई के मतलब? तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तर याद गर, एउटा नाइट बस चाहिँ किनेरै छोड्छु नि। सीतारामजी, म त तपाईँकैतिर जाँदै थिएँ, ठ्याक्कै बाटैमा पो भेट भयो। सीतारामजी, एउटा सुनौलो मौका छ, यो मौका छोडियो भने न तपाईँ उमो लाग्नुहुन्छ न म उमो लाग्छु। त्यही भएर एकछिन ठन्डा दिमागले सोचौँ, सुरु गरौँ, होइन? ए हो, सुरु नै पो गरौँ, ठिकै छ। गर्ने चाहिँ के हो? ए बाबा, म तपाईँलाई भन्दैछु मौकामा चौका हानु। बगेको खोला फर्काँदैन, समयले पर्खाँदैन, त्यसैले आँट गर्नुहोस्, सुरु गरौँ। ए हो, आँट नै पो गर्ने, ठिकै छ। पाँडेजी, सुरु गर्ने चाहिँ के हो? नसकिँदो रहेछ हो तपाईँसँग त। मान्छेहरूलाई यतिको प्रस्ताव फ्यालिसकेपछि आँखा चिम्लेर लगानी गर्छ, तपाईँ चाहिँ के हो? खालि हल्लिएर हिँडेर खानु पुग्छ? यो उमेरमा पनि नगरे कहिले गर्ने? त्यही भएर मैले भनेको मान्नुहोस्, सुरु गरौँ, होइन? ए हो, अझै पनि पो सुरु गरौँ, ठिकै छ। केमा सुरु गरौँ चाहिँ भन्नु न, एकरोज सुरु गरौँ भन्नुहुन्छ, के चाहिँ सुरु गर्ने? होटेल। इन्डियाबाट दक्ष तथा अनुभवी सिनियर कुक आइरहेछ, त्यही भएर होटेलमा लगानी गरौँ, मालामाल हुन्छ अरे। ए हो, मालामाली पो हुन्छ अरे, ठिकै छ। तर होटेलमा चाहिँ होइन, बाख्रा पालनमा चाहिँ लगानी गर्ने सोचाइमा छु। बाख्रा पाल्ने हो बस्ने। ठिक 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 ठिक, बाख्रा पालन चाहिँ ठिक छ। ल, अब होटेल सुटेल छोडिदिउँ, बाख्रा पालनमा लगानी गरौँ। तपाईँको लगानी मेरो परिश्रम, होइन त? ए हो, मेरो लगानी तपाईँको परिश्रम, ठिकै छ। तर पाँडेजी, म कसैसँग पनि साझेदारी गर्दिनँ र मलाई तपाईँको आवश्यकता पनि पर्दैन। जे गर्छु म एक्लै गर्छु, ठुला कुरा नगर्नुहोस्, आफ्नो बाटो लाग्यो। यिनको 5 खसी बाख्रा चोरेर लगेर मेरो होटेल चलाउन सकिनँ भने म पनि यो गाउँमा बस्दिनँ, बुझिस्? होइन त? ए हो, गाउँ नै पो छोड्ने, ठिकै छ। त जस्ता हावाले त गाउँ छोडेकै राम्रो। जाम्नाहरू कोही पनि लगानी गर्न मान्दैनन् त। अब सिनियर कुकलाई निराश बनाउनु त भएन, लगानी कर्ता पो कसरी मिलाउने होला त? होइन है पाँडे, कसले के मिलाउने कुरा गर्दै यहाँ त? मेरी आमै मान बहादुर, म तँलाई नै खोज्दै हिँड्या थिएँ, ठ्याक्कै बाटैमा पो भेट भयो। मानु, एउटा गतिम्लो व्यवसाय छ, लगानी गर्छस् त बाबु? कस्तो व्यवसाय हो? अब म पनि लगानी गर्ने सोचमै छु। सही कुरो, व्यवसाय भन्ने चाहिँ तैँले मात्रै बुझारिन्छस्। अनि मानु, केमा कति जति लगानी गर्ने विचार छ बाबु तेरो? एउटा नाङ्लोमा
1500 जति लगानी गरेर नाङ्लो पसल राख्ने विचारमा छु म। त्यही पनि पुगिरहेको छैन, बल्ल तल्ल 500 रुपियाँ जति जम्मा गरे, अब त पनि 1000 रुपियाँ हाल। बरु भोलिदेखि नै व्यापार सुरु गरौँ न त। नाङ्लो पसल राखेर टन्न पैसा कमाएपछि म को देखाइदिन्छु तँलाई। देश विकास किन हुँदैन भनेको त लगानीकर्ता पाउनै गाह्रो रहेछ, अनि कसरी होस् त देश विकास? अब काँचै खोज्ने होला त लगानीकर्ता। तिनजना नै सोलो मौसममा, अनि कता हो यो बटालियन? आज ठुलै काम छ कि के हो? पाडे सोल्टी पनि त काम नभएर त स्लो मोसनमा हिँडिरहने, काम थियो भने त फास्ट मोसनमा हिँडिहालिन्थ्यो नि। मेरिया मैनी, यस्तो सोलो मौसमले पनि काहीँ प्रगति हुन्छ? मसँग एउटा योजना छ, मैले त्यो योजना गाउँका प्राय जसो सबै मान्छेलाई सुनाए, ती सबैजना मसँग काम गर्न इच्छुक भने। कोही नाइटो बस किन्ने तयारीमा रहेछन्, मेरो योजना सुन्न साथ लै पाडे म पनि तेरै योजनामा काम गर्छु है पो भन्न थाले। अनि कोही चाहिँ बाख्रा पालन गर्ने तयारीमा रहेछन्, ती पनि मसँग काम गर्न तयार भने। यो गाउँमा मेरो सबैभन्दा नजिकको मान्छे को त होइन? त्यही भएर मैले ती सबैलाई भित्तीलाई नसोधिकन हुँदैन म तिमीहरूसित काम गर्दिनँ भनेर भन्दिएँ। भित्ती मिलेर काम गरौँ, व्यापकै फाइदा हुन्छ। ल व्यापकै फाइदा हुन्छ भनेपछि त सकिगयो नि, योजना चाहिँ के हो पाडे सोल्टे? होटेल होटेल खोल्नु पर्यो भित्ती। इन्डियामा काम गरेको कुक मेरा घर आएर बसिरहेछ, मौका पाएँ भने काम गरेर देखाइदिन्छु भनिरहेछ भित्ती। जिग्री बर, त्यसो हो भने त बरोले होटेलमा लगानी गरे भइहाल्यो नि। अब साङ्लो बरो र मलाई राति टुच्चा हानेर कहाँ गएर सुताउँला जस्तो हुन्थ्यो, अब तपाईँले लगानी गरेर होटेल खोलेदेखि हामीलाई पनि सजिलो होइन बर? त ट्याङ्करलाई त सजिलो भइहाल्छ नि, यदि मैले लगानी गरेर होटल खोलेँ भने पनि तेरै कारणले डुब्छ। कक्रोच के गरौँ त, होटलमा लगानी गरौँ। जस्लो मोसन के, अब फाइदा हुन्छ भने त होटलमा लगानी गर्ने नि, तर पैसा चाहिँ कहाँबाट ल्याउँछस्? शुद्ध शुद्धसँग मेरो सम्बन्ध भनेको चाहिँ ढोको लागि मात्रै हो के? शुद्धसँग माग्ने हो होटल खोल्ने हो दर्शित मागे शुद्धसँग? तेरो बाउ जति चुनिया दुनियाँमा अरू कोही पनि छैन, मेरो विचारमा तेरो बाउले एक कौडी पनि दिँदैन। जान्नी भएर बोल्दो रहेछ, यसले मुख नफोरेर बाउको अगाडि गएर मुख फोरोस् त, 2-5 लाख रुपियाँ त परिस्थितिले तु फालिदिन्छ होइन? सोल्टे सही कुरा, सोल्टे होटल चाहिँ खोल्ने हो के, बस्दै गरौँ, 2-4 लाख रुपियाँ लिएर अहिले आउँछु म, आजै जग्गा हेरेर काम सुरु गरिहाल्ने, सकियो नि। भाडे सोल्टे एकछिन बस्दै गरौँ। भित्ती तातेपछि सकिगयो नि, बरिष्ठले पैसा दिन्छ होइन? पाणे बर, तपाईँको कोट चाहिँ हो के? माने जिग्रीलाई केही गर भनेर म जे पैसा पनि दिनेवाला छैन, किनकि यहाँ कसैले कसैको लागि के पनि गर्दैन, आफ्नो लागि आफैले कमाउने हो, आफैले खर्च गर्ने हो, बुझिस्?
त्यो त हो कि भन्दाई तर बाटो देखाइदिएको त राम्रो नि ए बाटो देखाउनु पर्यो तलाई ऊ यो बाटो हेर त देखिस देखि मान्दै यो बाटो कहाँ जान्छ थाहा छ तँलाई कहाँ जान्छ मान्दै थाहा छैन यो बाटो नछोडिकन सिधै गयो भनेदेखि छ्याक्कै तेरो घरमा पुगिन्छ जा ढिँडे ए मेरो घर नै पुगिन्छ मैले बुझेँ भन्दै अब म के पनि बोल्दिनँ चुप लाग्छु घरभित्र बस्छु भन्दै अब तत्कालै बाटो देखाउनु पर्ने त यसैले थियो भित्रतिर भागेको अब अर्को चाहिँ कतातिर गइरहेछ कुनै बेकुप दिनको बाह्रचोटि मान्दै भान्दै भनेर नभनिकन खाएको पर्दैन उनीहरूलाई त शुद्ध एउटा टेन्समा हो कि के हो टेन्स लिनु पर्दैन अब शुद्धसँग एउटा सल्लाह हान्दिउँ कि भनेर आएको भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते भन के सल्लाह हो फेरि एक्चुअली अब चाहिँ पुरै व्यापार व्यवसायतिर लागौँ कि भनेर नि शुद्ध व्यापार व्यवसाय अब हल्लेर हिँड्नु भन्दा त व्यवसाय गर्नु धेरै राम्रो कुरो हो नि बरु भन के चाहिँ व्यापार गर्न लागिस् होटल लाइनतिर हो व्यापकै फाइदा हुन्छ अरे अनि एक्लै एड गरिस् कि अरू पनि छन् पार्टनरहरू पार्टनरसिप भन्दा पनि म यसलाई चाहिँ टिमवर्क भन्न रुचाउँछु के सब 101 ऊर्जाशील केही गरौँ भन्ने भावना भएको मेन त पुरै टिम एकट्ठा छ के अब टिम राम्रो हो भने त सफल भइहालिन्छ नि छोरा अनि टिममा चाहिँ को को छ नि टिममा त म भइहालेँ अर्को चाहिँ अनुभवी अग्रज र केही गर्नुपर्छ भनेर सबैलाई हौसला प्रदान गर्दै हिँड्ने आदरणीय पाँडे सोल्टी उहाँलाई चाहिँ म हाम्रो बिजनेसको गड फादरै भन्छु के त्यसै गरी भोलिको दिनमा उदयमान उद्यमीको रूपमा यो भेगमै उदाउने सम्भावना बोकेको मेरो हितैषी समकक्षी मित्र ककरोच र अर्को चाहिँ जुन दिन मैले उसलाई भेटेँ त्यही दिनदेखि मलाई बारम्बार केही गरौँ न भनिरहने म खाली बसेको त उसले देख्नै नचाहने मेरो प्रगतिको लागि परेको प्रखर व्यक्तित्वको धनी बले हामी मात्रै रमाइलो गर्ने नि टिम एकट्ठा छ के 5-6 लाख रुपियाँ दिनु सकियो नि तँलाई बेकुप दिन्छु नि तँलाई 5-6 लाख तेरा टिम तँलाई एकट्ठा तँलाई त म देखाउँछु अब सबैलाई जागरण होइन भिक्सीले त ढिलो पो गरेछ अब ठुलो रकम मिलाउँदै होला नि पैसो हात परेपछि त गुटुङटुङ कुद्दै आउँछ नि भित्री होइन मैले अघि नै भने होइन यसको बावजुद चुहे यो संसारमा अरू कोही पनि छैन देख्नु भयो नि हजुरबा मेरी आमै नि कहाँबाट नदेख्नु देखे खत्तम भयो बर्बाद भयो ल काक्रोच
होटल त हिँड्यो नि होइन? के इन्डियाबाट सिनियर कुक आइरहेछु, फेरि फेरि यस्तो मौका नै आउनु पनि सक्छ। हिँड्यो होटलसँगै हामी सबैको भविष्य पनि हिँड्यो। सबै सपनाहरू पुरा नहुँदो रहेछ त पाँडे सोल्टी। गाउँभरिकै नमुना होटल खोल्ने इच्छा थियो, पाक भइहाल्यो नि। सरी, मबाट सम्भव भएन पाँडे सोल्टी। पलले पो लगानी गर्छ कि लगानी? सही कुरो जिजी, बरु 2-5 करोडको तिन छिन छैन, साथमा 2 पैसा छैन, बा छन् नि, बालाई भनेपछि फरकै खाँदैन। जाउँ। पक, तेरा बाउलाई तैँले के भन्ने थाहा छ? थाहा छ नि बर, मलाई 5 लाख रुपियाँ देऊ, मलाई अरू केही पनि थाहा छैन। यही होइन त बर पाण्डु, यस्तो ल्याङ कुरा गरेपछि त कहाँ दिन्छौ न सुटोले पैसा? के भन्ने भने हाम्रो 5 जनाको टिम छ, हामी एकट्ठा छौँ। म लगानी गरेर होटल लाइनमा व्यापार गर्न चाहन्छु, यति भन्ने बुझिस्? ल लागौँ। ए, भनेपछि तपाईँ कुकु है? तपाईँलाई चामलको भात पकाउन आउँछ? चामलको भात मलाई चाइनिज, इन्डियन, कन्टिनेन्टल, मलाई सबै थरीको फुड बनाउन आउँछ। तर बाजे होटलमा लगानी गर्छु भन्थे, कता गएछन् कुनी? भेरिया मैनी डामना, बाउसँग कुरा गर्न त्यहाँ। ए कुरो बा, किन भले? हाम्रो एउटा टिम छ अनि 1-2 कट्ठा। कति कट्ठा पो थियो? कति कट्ठा पो? 1 कट्ठा। 1 कट्ठा पो बा? 1 कट्ठा। ए, 1 कट्ठा पो ठिकै छ। तँलाई चाहिएको कि बेच्ने? के हो? नबेच्ने बा, लगानी गर्ने। 4 लाख? 4 लाख कट्ठा, 4 जना टिम। ए, टिम नै पो ठिकै छ। भले के हो यो होटल? गुटुङ टुङ जिग्री भएर खासै केही होइन बा, के कसो भनेर बुझ्न खोजेको। ए हो, बुझ्न नै पो खोजेको, ठिकै छ। कतै लगानी गर्नुपर्छ भने भन्न, म तेरो लागि लगानी गरिदिन्छु नि त। लगानी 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 गर्नु पर्दैन बा, पैसा सस्तो छ र बा। कलुवा गोरु, गोरु हो नि यो, यस्ताले के लगानी भित्राउँछ? यो भद्र हेरिरहेको छ बिटी, हिँड। यो पाण्डुको दिमागमा गोबर भरिया छ भन्ने त मलाई पहिल्यै थाहा छ नि सोल्टे। जुन कति नै राम्रो योजना ल्यायो होला भने त गाउँकै 1 नम्बरका आवारा फटाहरूसँग मिलेर होटल खोलिदिने होइन। यसको सद्बुद्धि चाहिँ कहिले आउँछ? अहिले पनि कहाँ बसेर कुन चाहिँ उठफट्याङ योजनाहरू बनाएर होला? यस्तै योजना बनाउने होला त केही फुट्दैन, होटल त खोल्नै पर्यो। पक्रोस्, त बेला बेलामा दामी आइडिया निकालिरहने मान्छे, लौ न आइडिया निकाल्न। आइडिया पखौँ है त जिग्री बरु, तँ चाहिँ बोल्दै नबोल त बोले, तेरो त कामै छैन। सबैजना चुप लाग्नु त, मलाई एउटा दामी आइडिया आयो। दामी आइडिया? कस्तो आइडिया भनिहाल त। किडन्याप, तेरो किडन्याप। मेरो किडन्याप? के भनेको ककरोस पहिले? हो, तेरो किडन्याप गर्ने। हामीहरू नै मिलेर तेरो किडन्याप गर्ने र हामीहरू नै मिलेर तेरो बाउसँग 2-5 लाख रुपियाँ फिरौती माग्ने, कुरा बुझिस्? त्यो पैसाले होटल खोल्ने। भेरिया मैनी, कति राम्रो आइडिया यो। नाति, मेरो नातिले गर्छ के? खुल्यो होटल खुल्यो होइन? ककरोच, सही आइडिया यार, त
तर यसको लागि के गर्नुपर्छ भने नि फोन दबाउने बुझे छैन त सकिग अन्त राम्रो टिम नहुँदाखेरि सरकार ढल्छ त्यस्तै राम्रो टिम नहुँदाखेरि खेल पनि हारिन्छ यो कुरो किन नबुझेको त्यो वरिष्ठ बेकुफले घरमा त आउलाई नि पहिले राम्रोसँग सम्झाउँछु मानेन भने बेसकरी पाता कसेर घरमै लडाइदिन्छु त्यसले मलाई पाल्नु पर्ने ठाउँमा उल्टो मै पालिदिन्छु त्यो बेकुफलाई होटल खोल्ने हो त मैले होटल लाइन छोडिसकेँ अनि टिम मलाई कसैको पनि मतलब छैन अब म कसैको पनि लिङ्कमा रहन्न मेरो अगाडि मुखले ठिक्क पारेको त होला नि होइन तपाईँको बाँसको घारो सहितको गुटुङ टुङ कुदाइले मैले रियलाइज गरिसकेँ आई लभ यु ड्याड ल ल ल ठिक छ एकदम राम्रो सोच विचार गरेर आएछस् अब तैँले यति गरेछु भने त भइगयो नि मलाई के पनि चाहिँदैन हजुर भिनाजु हुन्छ भिनाजु म आजै गरिदिन्छु त्यो काम हस् त नमस्ते भिनाजु खालि काम गराउनेको मात्र फोन आउँछ कतिको चाहिँ काम गरिदिइरहने फेरि हेलो ए हुन्छ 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 एकदमै हुन्छ म आजै गरिदिन्छु त्यो काम ल हस् हुन्छ ल बाई उ नचिनेको नम्बरबाट फोन आयो अब फेरि यसले के काम गराउने हो कतिको चाहिँ काम गरिदिनु हो मैले हेलो को ए तप हो ए ल ल ल ल ल म आजै गरिदिन्छु ल तेरो काम ल ल हुन्छ ल बाई दुनियाँका काम गराउनलाई फोन आइरहन्छ हेर न कति नै तिनीहरूकै काम गरिदिनको लागि मोबाइल किनेर राखेँ त मैले ए म त बरु अफै गर्दिन क्या सुड्डो अत्यावश्यक फोनहरू आउन सक्छ दुनियाँको मर्दा पर्दाको खबरहरू आउन सक्छ फेरि नचिनेको नम्बरबाट फोन आयो उठाम उठाम अर्जेन्ट हुन सक्छ के उठाउनु फेरि कुन काम गराउने हो कुनै ए राम्रो काम पनि हुन सक्छ क्या सुड्डो उठाम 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 हेलो त्यसलाई मार्जिने हो के भनेको मैले त बुझिनँ नि त्यसलाई मार्जिने हो आफ्नो ज्यानको सुरक्षा गर हजुर हजुर को बोल्नु भएको म डारा सिंह बोलेको एक दुई दिनमा त्यसलाई खलास गरिदिने हो खोइ त दिनुहोस् त को बोलेको रे त म डारा सिंह बोलेको ए म कक्रोच बोलेको डारा सिंह को डारा सिंह ओए कहाँ छस् त मन त्यो अग्नि सल्लाह गरेको ठाउँ निर के घरमा पक म तेरो घरमा आउँछु मेरो सुड्डोलाई धम्की दिने ए बढी कुरा नगर्न फोन राखेर खुर्का आइज के रे धम्की नदे पक म त्यही आउँछु सुड्डो यो लिउँ त म त्यहीँ गएर त्यसलाई खिचेर आउँछु भो छोरा नजा त्यस्तो मान्छेहरूको कुनै पनि भर हुँदैन भो नजा तिनीहरूले तँलाई जे पनि गर्न सक्छन् बाबु आफो मर्दाको छोरो हो क्या सुड्डो कोहीसँग पनि डराइँदैन मलाई केही पनि हुँदैन म त्यहाँ गएर त्यसलाई खिचिदिने हो दर्शि काक्रोच वरिष्ठको साटो गयो कि गएन चाल पाइस आधी उधी त गइसक्यो जस्तो लाग्यो हजुरबा मेरो विचारमा काम बन्छ बन्छ होटेल खोल्ने भयो कि भएन मलाई प्रश्न पार त सिनियर कुकलाई त भएन नि होइन आइपुग्यो बाबु
आइपुगे पाँडा सल्टे ककरोच प्लान अनुसार सुटोला फोन दबाइहाल त जस्ट लो मौसमका जिग्री भले खै फोन ले त ए सुन तेरो छोरो जिग्री हाम्रो अपहरणमा परिसक्यो तैले 2,00,000 रुपियाँ फिरौती लिएर तुरुन्तै यहाँ आइस भने तेरो छोरो बाँच्छ नत्र भने आउनु हजुर त्यसो नभन्नुहोस् मैले कहाँबाट ल्याउनु त्यत्रो पैसा आकाश च्यातेर ढट्टी फाटेर भिख मागेर कसरी हुन्छ पैसा लिएर आइज यहाँ नत्र तेरो छोरो गयो अन्तिमचोटि तेरो छोरोसँग कुरा गर्छस् ला कुरा गर ए पर्सोको कुरा गर लाटो वरिष्ठजी अबको आधा घन्टा भित्र गोलढुङ्गाको नेपाल चोकमा आउनुहोस् फेरि डायाँ बायाँ पुलिसतिरको लफडामा लाग्नु भयो भने राम्रो हुने छैन यो डारा सिंहलाई लफडा मन पर्दैन माने मैले काक्रोच तिमीलाई माने कला भनेको त यो पो हो त काक्रोचले त हिन्दी फिल्मको गुन्डाले जसरी पो थर्काइदियो के वरिष्ठलाई हो नि पाडा सोल्टे अब एक हातले फिराउती लिने अर्को हातले छोरो आएन कि म दिने सकिएको नि मैले त अघि नै बाबु फोन नउठाऊ भनेको त अघि उठाउनुहोस् उठाउनुहोस् पार्दै रोक्नु सक्छ भन्यो अब अर्जेन्ट भइहाल्यो नि थालिङ्ग चाल हो जहाँ हेर जता हेर भाँड भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै रुच्छा चुडी तान तान के हो यस्तो आमै शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो यता यस्तै उता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल सबैजना वाक्क दिक्क भयो भद्र